मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी सम्वाद गर्नेछौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका हुँदै चिन भ्रमण र राजा ज्ञानेन्द्रको तलेजु भवानीको दर्शनले जुन किसिमको राजनीतिक माहौल सिर्जना भएको छ त्यस सँगसँगै भू राजनीतिक परिवेशमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी सहप्राध्यापक एवं विश्लेषक डाक्टर उद्धव सिग्देलसँग सम्वाद गर्दैछौँ सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ हजुर धन्यवाद र यहाँका चाहिँ जति पनि दर्शकहरू छन् सबैलाई मेरो हार्दिक नमन यति बेला हाम्रा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड अमेरिकाको भ्रमण सम्पन्न गरेर चिन भ्रमणमा छन् प्रचण्डले अमेरिकाको भ्रमण र चिन भ्रमण गर्नुलाई मान्छेहरूले बडो फरक ढङ्गले व्याख्या गरिरहेछन् त्यो एउटा आश्चर्यको पनि छ किनभने अमेरिका र चिन दुईवटा अपोजिट पोल र दुईवटा चाहिँ एउटाले अर्कोलाई तल पारेर एक नम्बरमा जाने लडाइँमा उनीहरू लडिरहेछन् विश्व राजनीति उनीहरूकै सेरोफेरोमा घुमिरहेछ यही परिप्रेक्ष्यमा नेपालको प्रधानमन्त्री अमेरिका हुँदै चिन भ्रमणमा जानु स्वाभाविक अस्वाभाविक अथवा सामान्य यहाँले कसरी लिनु भएको छ मैले यहाँबाट पहिलो कुरा त नेपालको राजनीतिक चाहिँ जुन भ्रमण हुन्छ त्यो राजनीतिक भ्रमण चाहिँ प्राय पहिला के हुन्थ्यो भन्दा पहिला भारत भिजिट गर्ने त्यसपछि चिन भिजिट गर्ने र त्यसपछि गएर पश्चिमतिर भिजिट गर्ने चाहिँ गरिने गरिन्थ्यो पुष्मलाल प्रचण्डले चाहिँ आफ्नो भिजिटलाई भारत प्राथमिकतामा राख्नुभयो बडो रिक्वेस्ट गरेर चाहिँ भारतको भ्रमण भएको छ र तत्पश्चात चाहिँ उहाँ चिन भ्रमणमा जाने चाहिँ हल्ला चर्चा परिचर्चाहरू सबै थिए तर त्यसका बावजुद चाहिँ उहाँ पहिला चाहिँ अमेरिका भिजिट गरेर चाहिँ तत्पश्चात चाहिँ चिन भिजिट गर्नुभएको छ र नेपालको मामलामा चाहे नेपालको आन्तरिक मामला होस् मा चाहे चाहे नेपालको अन्तर्राष्ट्रिय मामला होस् त्यसमा चाहिँ बेसी नै यी तिनवटा देशहरूले चाहिँ दखल दिने गर्छ त्यसमा पनि चाहिँ नेपालको चाहिँ राजनीतिक मामला र चाहिँ नेपालको चाहिँ कुटनीतिक मामलाहरूमा चाहिँ पश्चिमा राष्ट्र अमेरिका र त्यसपछि गएर छिमेकी राष्ट्र भारतको चाहिँ बढी नै चाहिँ नेपालमा चाहिँ प्रभाव र पहुँच चाहिँ रहेन नै र इतिहासदेखि नै रहिआएको थियो चिनको चाहिँ त्यो प्रभाव र पहुँच भनेको चाहिँ खासै त्यस्तो चाहिँ थिएन तर पछिल्लो समयमा चिनको पनि चाहिँ नेपालप्रतिको चासो र नेपालप्रतिको चाहिँ उसको प्रभाव भनेको चाहिँ बढ्दै गइरहेको स्थितिमा चाहिँ उहाँले जसरी चाहिँ बाहिर देखिँदाखेरि चाहिँ जुन भिजिट देखिन्छ त्यो देखिँदाखेरि चाहिँ त्यसका चाहिँ केही सकारात्मक पाटाहरू पक्कै पनि छन् सकारात्मक पाटा, पाटा भनेको चाहिँ तिनवटा महाशक्ति राष्ट्रहरूलाई चाहिँ कुनै न कुनै रूपमा प्रधानमन्त्रीले सम्बोधन गर्दै गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ त्यसलाई सन्तुलनमा राख्न प्रयत्न गर्दै गरेको कुरालाई चाहिँ सकारात्मक रूपमा चाहिँ लिन सकिन्छ किनभने जसरी चाहिँ उहाँ चिनमा पुगेर चिनका चाहिँ राष्ट्रपतिसँग चाहिँ भिजिट भइसकेपछि चाहिँ उहाँले जुन कमिटमेन्टहरू गर्नुभयो त्यो कमिटमेन्ट भनेको चाहिँ त्यो सनातनी कमिटमेन्ट नै हो त्यो भनेको चाहिँ एक नीतिमा चाहिँ नेपाल प्रष्ट छ नेपाल कुनै पनि सैन्य गठबन्धनमा जाँदैन त्यसमा संलग्न हुँदैन र एमसिसी पास गर्दै गर्दाखेरिमा चाहिँ नेपालले चाहिँ जुन व्याख्यात्मक टिप्पणीसहित एमसिसी पास गर्यो त्यो भनेको के हो त भन्दाखेरि चाहिँ त्यो चिनको मामलामा चाहिँ नेपालबाट कुनै पनि चाहिँ त्यस्ता गतिविधिहरू हुँदैनन् भनेर चाहिँ जुन कमिटमेन्ट गर्नुभयो त्यो एउटा सनातनी कमिटमेन्ट हो त्यसमा चिनले विश्वास मान्छ अब चिन चाहिँ अब व्याख्यात्मक टिप्पणी भन्ने कुरा चाहिँ सामान्य नेपालमा ने एउटा राजनीतिक कार्यकर्ता अथवा सामान्य लेम्यानले समेत त्यसलाई चाहिँ अस्वीकार गरेको अवस्था छ कि कुनै पनि द्विपक्षीय सम्झौता हुँदा दुईवटा पक्षको बिचको सम्झौतामा एउटा पक्षले मात्रै संसदमा व्याख्यात्मक टिप्पणी राखेर रा, अमेरिकाले यो मानिहाल्छ अथवा एक पक्षले मानिहाल्छ भन्नु कत्तिको स्वाभाविक हो र एउटा सामान्य लेम्यानले अथवा नेपालको सामान्य राजनीतिक कर्मीले समेत पत्याउन नसकेको कुरा प्रचण्डले चिन गएर व्याख्यात्मक टिप्पणी पठायौँ भन्दा चिन विश्वस्त हुन्छ त्यो त्यो उहाँले उठाउनु पर्ने उहाँको बाध्यात्मक स्थिति हो किनभने उहाँलाई त प्रश्न पक्कै पनि त आयो नि त तिमीहरूले चाहिँ नेपालमा चाहिँ एमसिसी लिएर आएर चाहिँ एमसिसीप्रति चाहिँ चिन त सशङ्कित छ नि त सशङ्कित हुँदै गर्दा उसले केही प्रश्नहरू के पक्कै पनि राख्यो चिनले राख्यो जुन कुरा बाहिर आएको छैन त्यो बिस्तारै भोलि बाहिर पनि आउने छन् होइन चिनले राख्दै गर्दाखेरि प्रधानमन्त्रीले तो भन्दाखेरि हाम्रो व्याख्यात्मक टिप्पणीले चाहिँ त्यो प्रोजेक्टका कारणले गर्दाखेरि चाहिँ चिन विरुद्ध चाहिँ नेपाल भूमिबाट कुनै पनि गतिविधि हुँदैनन् भनेर चाहिँ आश्वस्त पार्ने प्रयत्न गर्नु भएको हो तँ के हो भने उहाँसँग त्योभन्दा बेसी चाहिँ तर्कहरू अरू केही पनि छैन नभएको कारणले गर्दाखेरि उहाँले संसदलाई नै चाहिँ त्यो कुरा चाहिँ देखाउनु भएको र एउटा कुरा चाहिँ महत्त्वपूर्ण के हो भने यदि सार्वभौम सत्ता नेपाली जनताको प्रतिनिधिमूलक संस्था संसद हो भने संसदले गरेको निर्णयलाई चाहिँ अर्को कुनै पनि राष्ट्रले चाहिँ म मा मान्दिनँ भन्न चाहिँ त पायो त्यसमा त फेरि होइन कुनै करार सम्झौता भएपछि त दुई पक्षमै हुन्छ एक्ज्याक्टली त्यस कारण चाहिँ मान्दिनँ भन्न चाहिँ पाएँ त्यस कारण चाहिँ अमेरिकाले चाहिँ त्यसबारेमा कुनै चासो पनि दिएको छैन र थाहै छैन उसले उसले मतलब पनि गरेको छैन त्यो विषयमा चाहिँ र चिन्दा पनि चिन्दैन मात्र के भने उसले हेर्ने भने त कम्प्याक्टमा जुन एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्टको चाहिँ उसले चाहिँ प्रत्येक चाहिँ दफा धारा उपधाराहरू तिनीहरू मात्र हेर्ने हो त्यो भएको कारणले गर्दाखेरि यो एउटा चाहिँ नेपालले चाहिँ फेस सेभिङको लागि चाहिँ गरेको चाहिँ एउटा ऊ मात्रै हो एउटा प्रक्रिया मात्रै हो त्यसले गर्दाखेरि त्यसको चाहिँ कुनै तात्विक अर्थ चाहिँ रहँदैन तर के भने अन्तर्राष्ट्रिय समुदायलाई देखाउँदै दे गर्दाखेरिमा कम्तीमा पनि हाम्रो प्रधानमन्त्री हाम्रो नेतृत्वले चाहिँ त्यो कुरालाई चाहिँ क्लेम गर्नुपर्ने हुन्छ त्यति मात्रै हो अब चिन चाहिँ कति आश्वस्त भयो भएन भन्ने कुराहरू चाहिँ त प्रधानमन्त्रीजी फर्केर आइसकेपछि त्यसपछि चिनले गर्ने चाहिँ नेपालप्रतिको चाहिँ व्यवहार होइन र चिनले नेपाल चाहिँ नेपालमा चाहिँ कस्तो खालको चाहिँ कुटनीतिक चाहिँ परिवर्तन लिएर आउँछ कि अथवा चाहिँ हिजोको जस्तै चाहिँ अब खुला रूपमा नै चाहिँ त्यो कुटनीतिलाई चाहिँ अगाडि लिएर आउँछ ती सबै भने चाहिँ भोलिका दिनमा चाहिँ हेर्ने स्थिति हो तर एउटा समग्रतामा चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ जुन खालको अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन शक्ति सन्तुलनमा चाहिँ फेरबदलहरू आइरहेको त्यो फेरबदलहरूको कारणले गर्दाखेरिमा चाहिँ चिनले चाहिँ त्यति सहजै प्रधानमन्त्रीको कुरालाई चाहिँ विश्वास गर्छ भन्ने कुरा त मलाई पनि लाग्दैन प्रचण्डले ठिक गरे प्रचण्ड एउटा कुरा नि जस्तो हुँ. अमेरिका र चिन दुइटा चाहिँ दुइटाको शक्तिको टकरावले विश्व नै खरानी हुन सक्ने सम्भावना पनि हुन्छ यदि दुइटाले कुनै बेला गलत निर्णय ल्याएछन् दुइटा मध्ये एउटैले मात्रै गलत निर्णय ल्याए पनि यो विश्व ध्वस्त हुने अवस्थामा नेपालको प्रधानमन्त्री जस्तो सामरिक हिसाबले पनि हामी बडो संवेदनशील ठाउँमा छौँ यस्तो देशको प्रधानमन्त्री अमेरिका हुँदै चिन भ्रमणमा जानु यो देश स्वयं प्रचण्डका लागि राम्रो अथवा नराम्रो अथवा बडो संवेदनशील र खतरनाक अब एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालको रियालिटी के हो त्यो कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ चा। नेपालको यथार्थ भने के हो भने नेपालको आजको चाहिँ जुन विधि प्रणाली प्रक्रिया जे कुराहरू छन् होइन शासकीय विधि प्रणाली प्रक्रिया अथवा चाहिँ नेपालको चाहिँ जुन होल सिस्टम छ त्यो सिस्टम नै के हो त भन्दाखेरि चाहिँ हामीले पश्चिमी ज्ञान प्रणालीबाट चाहिँ लिएर आएर चाहिँ कपी गरेर चाहिँ ल्याएको सिस्टम हो त्यसको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ कम्तीमा पनि हामी पश्चिमाहरूको प्रभावमा छौँ भन्ने कुरा चाहिँ त्यो स्पष्ट छ र पुष्पलाल प्रचण्डजीलाई पनि चाहिँ लागेको कुरा के हो त भन्दाखेरि चाहिँ पश्चिमाहरू रिसाउँदै गर्दाखेरिमा चाहिँ सत्ता सत्तासहार चाहिँ कमजोर हुन जान्छ अथवा सत्ता सहर चाहिँ ब्रेक लाग्न सक्छ त्यसो पश्चिमाहरूलाई रिझाइसकेपछि चाहिँ सत्ता सहर अगाडि जान्छ चिनलाई चाहिँ जुन चाहिँ सेकेन्ड प्रायोरिटीमा वेस्टर्नलाई भन्दा पनि चाहिँ सेकेन्ड प्रायोरिटीमा चाहिँ चिनलाई राख्दै गर्दाखेरिमा चाहिँ चिनले त्यो कुरालाई त राम्रोसँग चाहिँ अन्डरस्ट्यान्ड गरेको छ कि पुष्वल दाहालको चाहिँ सत्ताको कारणले गर्दाखेरि पश्चिमसँग पहिरा गएर पश्चिमसँग चाहिँ एक खालको चाहिँ कमिटमेन्ट गरेर त्यसपछि चाहिँ चिन जाँदै गर्दाखेरिमा चाहिँ उहाँको सत्ता सहर चाहिँ केही समय लामो जान सक्ने स्थिति प्रधानमन्त्रीजी चिन गएर त्यसपछि चाहिँ अमेरिका गएको भएदेखि चाहिँ त्यसको रिजल्ट चाहिँ फरक हुन सक्थ्यो अब यो प्रधानमन्त्रीको अमेरिकाको भ्रमण भन्ने कि प्रधानमन्त्रीको न्युयोर्कको भ्रमण भन्ने किनभने अमेरिकाले राजकीय रूपमा प्रचण्डलाई आमन्त्रण गरे पनि होइन प्रचण्डलाई विमानस्थलमा स्वागत गर्न अमेरिकाका कुनै सरकारी अधिकारी अथवा त्यहाँका उच्च पदस्थहरू कोही पनि देखिएन प्रचण्ड त राष्ट्रसङ्घीय सभामा फर्चुनेटली राष्ट्रसङ्घको सम् के अरे हेड अफिस चाहिँ न्युयोर्कमै भावनाले प्रचण्ड त्यो कार्यक्रममा गएका हुन् प्रचण्डको अमेरिका भ्रमण भन्न मिल्छ यसलाई अमेरिका भ्रमण चाहिँ के हो भने इन्डाइरेक्ट रूपमा हो अप्रत्यक्ष रूपमा हो अमेरिका पनि चाहन्थ्यो प्रचण्डको अमेरिकाले चाहन्छ चाहँदैन भन्दा चाहन पनि चाहिँ पुष्कमल दाल प्रचण्डजी कम्तीमा पनि चाहिँ बाइडेनसँग फोटो खिचेर चाहिँ बाहिर लिएर आउन चाहिँ चाहनुहुन्थ्यो त्यो चाहिँ रियालिटी हो र बाँकी राष्ट्रसङ्घको पुरा गर्न गएको हुन् एक्ज्याक्टली राष्ट्रसङ्घीय महासभामा चाहिँ उहाँ सम्बोधन गर्नु नगएको भए पनि केही फरक राष्ट्रमन्त्री गइदियो भए भइहाल्थ्यो यसअघि कमल थापा गा गाँदै हुन्थ्यो पुग्थ्यो किन भन्दाखेरि चाहिँ जुन संयुक्त राष्ट्र संघको चाहिँ डिग्रेडेसन भइरहेको छ डिभ्यालुसन भइरहेको छ त्यो डिभ्यालुसन भएकोमा चाहिँ पुष्मल दाल प्रचण्डजी त्यहाँ जाँदै गर्दाखेरिमा चाहिँ त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभामा चाहिँ सम्बोधन गर्ने कुरा अनि त्यसपछि उहाँले राखेका कुराहरू ती आफैमा पनि चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको राजनीतिक करियरको लागि चाहिँ पोजिटिभ नै होला तर उहाँको भित्री मनसाय भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभालाई चाहिँ एउटा बहाना बनाएर विशेष गरेर बाइडेनसँग फोटो खिचेर त्यसलाई पब्लिक गर्नु मात्रै नै हो त्यसले के सन्देश दिन्छ भन्दाखेरि चाहिँ कम्तीमा पनि पुष्कमलाल प्रचण्ड पछि चाहिँ जुन बेला बेलामा चाहिँ नेपालमा चाहिँ आरोप लाग्ने गरिरहेको हुन्छ चा, नेपालमा चाहिँ उहाँलाई चाहिँ तर्साउने कामहरू गरिरहेको हुन्छ यो भयो भने भयो भएन भने चाहिँ हेकसम्म चाहिँ पुग्नुपर्छ भन्ने खालको त्यसपछि गएर अदालतमा चाहिँ मुद्दा परेका कुराहरू यसले चाहिँ के देश सङ्केत सङ्केत गरिरहेको थियो भन्दाखेरि चाहिँ पुष्पलाल प्रचण्डलाई चाहिँ इन्टरनेसनल कम्युनिटीबाट कुनै न कुनै किसिमको चाहिँ थ्रेड फेयर छ भन्ने खालको कुराहरू चाहिँ आईरक तर वहाँ के कुरा चाहिँ अहिले पुष्टि गर्न चाहिँ सफल हुनुभएको छ भन्दाखेरि चाहिँ मलाई कुनै पनि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जगतमा जानको लागि अथवा चाहिँ विदेश भ्रमणमा मलाई कुनै किसिमको पनि अप्ठ्यारो छैन भन्ने खालको चाहिँ एउटा म्यासेज नेपाली नागरिकलाई र त्यसपछि अन्तर्राष्ट्रिय समुदायलाई पनि चाहिँ उहाँ जुन दिन सफल हुनुभएको छ उहाँको भ्रमणको उपलब्धि भनेको चाहिँ उहाँको चाहिँ व्यक्तिगत जीवन व्यक्तिगत राजनीतिक जीवनलाई चाहिँ र उहाँको सत्तालाई चाहिँ सहज बनाउनको लागि चाहिँ यो गरिएको चाहिँ प्रयत्न हो भनेपछि प्र प्रचण्ड नगा भए पनि अमेरिकालाई खासै फरक पर्ने थिएन के पनि फरक पर्दैन दे। किन तपाईँले भने जस्तो त्यति उनलाई जुन किसिमले अन्तर्राष्ट्रमा चाहिँ परिचित हुनु परेको छ त्यो मेटाउन मात्रै चाहन्थे प्रचण्ड एक्ज्याक्ट अथवा अरू कुनै स्वार्थ होइन एउटा कुरा के छ भन्दाखेरि चाहिँ दस वर्ष जनयुद्धको चाहिँ जुन औचित्य चाहिँ पुष्टि उहाँले गर्नुभएको छ कि यो व्यवस्था प्रणाली नै चाहिँ त्यसको जगमा आएको भनेर जुन औचित्य पुष्टि गर्नुभएको छ भनेपछि त्यो औचित्य पुष्टि गर्दै गर्दाखेरि पनि त्यति बेला चाहिँ गम्भीर मानवाधिकारका चाहिँ हननका घटनाहरू तत्पश्चात् चाहिँ तपाईँको चाहिँ यो सङ्क्रमण न्याय त्यसपछि गएर चाहिँ यो तपाईँको चाहिँ रिकन्सिलेसन चाहिँ जुन ट्रुथ एन्ड रिकन्सिलेसन जुन कमिटी हो होइन सत्यनिरूपण चाहिँ जुन आयोग हो त्यसले गर्नुपर्ने चाहिँ कामहरू यी जति पनि कामहरू छन् नि यी त कुनै पनि चाहिँ किनारमा पुगेका छैनन् अर्थात् नेपालको शान्ति प्रक्रिया चाहिँ तपाईँको निष्कर्षमा पुगेको छैन त्यो निष्कर्षमा नपुग्दै गर्दाखेरिमा तपाईँको पुष्पकमार लाल प्रचण्डमाथि त्यति बेलाको त जस दस वर्ष जनयुद्धको कमान्डर त उहाँ नै हो नि त उहाँमाथि चाहिँ प्रश्नहरू चाहिँ उभिरहेको छ चा। आज पनि उभिरहेको छ ती प्रश्नहरूलाई चाहिँ उहाँले निरूपण गर्नभन्दा पनि यी प्रश्नहरूभन्दा पनि मा प्रश्न म माथि छु जसले चाहिँ प्रश्न उठाउने हो उसँग चाहिँ मेरो एक खालको चाहिँ संवाद छ मेरो एक खालको चाहिँ सहकार्य छ भनेर चाहिँ त्यो एउटा म्यासेज दिनलाई चाहिँ उहाँ सफल हुनुभएको त्यसले गर्दाखेरि चाहिँ यी मुद्दाहरूलाई थाती नै राखेर चाहिँ उहाँ चाहिँ आफ्नो राजनीतिक चाहिँ करियरलाई अथवा राजनीतिक भविष्यलाई चाहिँ अगाडि लिएर चाहिँ उहाँ अगाडि हिँड्न चाहनु भएको जुन कुरा चाहिँ मररले चाहिँ सफल भएको छ भनेर भन्न चाहिँ जस्तो कुनै समय साम्राज्यवादीको ट्याग अमेरिकालाई लगाएर साम्राज्यवादी अमेरिका मुर्दाबाद भन्ने नारा उहाँहरूले लाउनुभयो अनि उसले अमेरिकाले पनि उहाँहरूलाई आतङ्ककारीको सूचीमा राखेकै हो अब प्रचण्डले हिजो दस वर्ष जुन काम गरे हिंसा भयो हत्या भयो अथवा अमेरिकाले जुन तरिकाले उहाँहरूलाई चित्रित गर्यो आज त अमेरिकै जानु पर्दो रहेछ त्यो बाइडेनसँग फोटो खिच्ने रहर पुरा गर्नै पर्दो रहेछ भने प्रचण्डलाई एक खालले हिजोको दस वर्ष अथवा हिजो आफूले गरेको गतिविधि रिग्रेट फिल भएको हो रिग्रेट फिल भएको भन्दाखेरि पनि उहाँ चाहिँ नेपालको राजनीतिमा चाहिँ मूल प्रभावमा आउनुपर्ने थियो हिजोको जनमोर्चाबाट चाहिँ त्यो सम्भव थिएन किनभने उहाँहरूले चाहिँ अठचालिस सालमा चुनाव लडेर किस्मत पनि अजमा अजमाउनु भएको नौ सिट आयो त्यसपछि एकाउन्न सालबाट चाहिँ उहाँहरू पत्ता साफ हुनुभयो भइसकेपछि चाहिँ उहाँहरू जनविद्रोह गरेर अथवा चाहिँ तपाईँको हिंसात्मक द्वन्द्वबाट नै चाहिँ आफ्नो राजनीतिक चाहिँ स्थापित गर्ने चाहिँ उहाँहरूको जुन ध्येय हो त्यो ध्येय चाहिँ पुरा भएको हो बाँकी उहाँले चाहिँ यो देशलाई कति ट्रान्सफर्म गर्नुभयो भन्ने कुराहरूमा चाहिँ त हो देश ट्रान्सफर्म भएको छ तर त्यसले परिणाम दियो कि दिएन प्रश्न त्यहाँनिर हो त्यसले गर्दाखेरि चाहिँ पुष्पकमल दाहालको चाहिँ व्यक्तिगत राजनीतिक जीवन सफल भएको हो तर राष्ट्रको राजनीतिक जीवन चाहिँ कति सफल भयो असफल भयो भन्ने कुरा चाहिँ त यो इतिहासले पक्कै पनि मूल्याङ्कन गर्छ अब पुष्पकमल दाहाल प्रचण्ड अमेरिका भ्रमणमा गए उनी उनको त्यो इच्छा पुरा गर्नु थियो गरे यहाँको भाषामा तर पुष्पकमल दाल प्रचण्डले हुन त यो सोध्नलाई लायक प्रश्न हो या होइन यो सामान्य प्रश्न हुनसक्छ तर यसले महत्त्वपूर्ण अर्थ चाहिँ राख्छ कि जस्तो लाग्छ नेपालबाट विदाई हुँदाखेरि जुन किसिमले दौरा सुरुवाल नेपाल नेपाली पोसाकमा ठाँटिएर रातो कार्पेटमा प्रचण्ड हिँड्दै गरेका तस्बिरहरू हिजोको राजा महाराजाहरूसँग जोडेर मान्छेहरूले कति व्यङ्ग्य पनि गरे ट्रोल पनि बने प्रचण्ड यहाँबाट दौरा सुरुवालमा सुइकेका प्रचण्ड उता विमानस्थलमा पुग्दा टाइसुटमा देखिए र अचम्म फेरि चिनमा जब प्रचण्ड विमानस्थलमा स्वागत ग्रहण गर्दै थिए त्यहाँ चाहिँ दौरा सुरुवालमा देखिए मान्छेहरूले यसलाई चाहिँ बडो गम्भीर ढङ्गले पनि ल्याएका छन् हास्यास्पद ढङ्गले पनि ल्याएका छन् हुन त सुन्दा हल्का जस्तो लाग्योला अमेरिकामा चाहिँ नेपालबाट दौरा सुरुवालमा ठाटिएर गएका प्रचण्ड टाइसुटमा देखिने अमेरिकामा टाई सुटमा देखिएका प्रचण्ड चिनमा ओर्लिँदा चाहिँ दौरा सुरुवालमा देखिने यो पहिरनले चाहिँ यहाँ कुनै अर्थ राख्छ बडो महत्त्वपूर्ण पनि हो तर सामान्य जस्तो पनि लाग्छ पहिरनले चाहिँ महत्त्वपूर्ण राख्छ भन्ने कुरा चाहिँ देखाउन खोजेको र गर्न खोजेको सन्देश चाहिँ के हो त राख्छ नि किनभने सबै राष्ट्रको आफ्नो किसिमको चाहिँ ड्रेस कोड हुन्छ होइन तपाईँले आफूलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ समुदायका माझमा अन्तर्राष्ट्रिय डेलिगेटहरूका माझमा चिनाउने भनेको तपाईँको ड्रेस कोडले हो यो चाहिँ नेपालको ड्रेस कोड हो है भन्ने कुरा चाहिँ त यो त के हो भन्दाखेरि धेरै पहिलादेखिको छ हाम्रो ड्रेस कोड हो नि त दौरा सुरुवाल अथवा लबेदा सुरुवाल लगाउने भनेको चाहिँ उहाँ जाँदै गर्दाखेरिमा चाहिँ आम नेपाली जनतालाई चाहिँ लबेदा सुरुवाल लाएर गएको चाहिँ एउटा म्यासेज दिनुभयो अमेरिकामा टेक्दै गर्दाखेरि उहाँ टाइसुटमा चाहिँ जाँदै गर्दाखेरिमा फेरि अमेरिकनहरूलाई चाहिँ त म त सेकुलर हो है म नेपालको चाहिँ पहिचानभन्दा पनि चाहिँ म तिमीहरूले को चाहिँ जुन ड्रेस कोड हो तिमीहरूको ड्रेस कोडप्रति चाहिँ म बढी वफादार छु है भनेर त्यो एउटा चाहिँ म्यासेज अमेरिकनहरूलाई पनि दिएको हो त्यस कारण चाहिँ नेपालमा चाहिँ सेकुलरिजम पनि एउटा बहसको विषय भनिरहेको छ त्यो बहसको विषय भन्दै गर्दाखेरिमा चाहिँ त्यसमा ड्रेस कोड पनि आउँछ तपाईँको चाहिँ नेपालको चाहिँ संस्कृति नेपालको पहिचान नेपालको चाहिँ रहनसहन परम्परा होइन वेशभूषा यी सम्पूर्ण कुराहरू चाहिँ त्यो भित्र अन्तर्निहित हुने भएको कारणले गर्दाखेरि चाहिँ सेकुलरिजम र चाहिँ कतै चाहिँ त्यो ड्रेस ड्रेसकोडको बिचमा चाहिँ कन्फर्न्टेसन भएको त होइन र प्रधानमन्त्रीजी त्यसमा चाहिँ आफै कतै कन्फर्न्टेसनमा त हुनुहुन्न भन्ने कुरा चाहिँ त्यसले देखाउँछ तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो सम्पूर्ण भ्रमणभरि नै चाहिँ त्यो ड्रेस कोड चाहिँ प्रयोग गरिरहेको भएदेखि चाहिँ त्यसले चाहिँ नेपालीहरूलाई चाहिँ कम्तीमा पनि केही हदसम्म भए पनि गौरान्वित चाहिँ बनाउने नै थियो अब प्रचण्डको छ नि जस्तो जहाँ पुग्यो त्यही समुदाय अथवा जहाँ पुग्यो त्यही देश अथवा जहाँ पुग्यो त्यहीँका शासकलाई खुसी पार्ने र अर्को ठाउँ जाँदा परिवर्तन भइहाल्ने अझ यसलाई अप्रिय भाषामा भन्दा छेपारे प्रवृत्ति पनि भन्ला कतिपयले यो छेपारे प्रवृत्तिको राजनीति प्रचण्डले बोकेर अथवा यो प्रवृत्ति हाबी गराएर प्रचण्डलाई के फाइदा छ क्षमिक फाइदा होला तर देश र जनतालाई घाटै घाटा जस्तो देखिन्छ र अन्ततगत कालान्तरमा उनको पार्टीले पनि यसले घाटा पुऱ्याउने र उनलाई पनि घाटा पुऱ्याउने देखिन्छ किन यस्तो हल्का किसिमको राजनीति गर्छ प्रचण्डजीले अब भविष्य हेर्नु भएको छैन उहाँले मात्रै के हो भन्दाखेरि अहिलेको चाहिँ जुन प्रधानमन्त्रीको कार्यकाल हो त्यो प्रधानमन्त्रीको कार्यकाललाई कसरी लम्ब्याउन सकिन्छ उहाँको एकमात्र चाहिँ अर्जुन दृष्टि त्यहीँनेरि छ नेपाली जनताको चाहिँ इज्जत प्रतिष्ठा मान मर्यादादेखि लिएर चाहिँ नेपाली जनताको चाहिँ डेलिभरीका कुराहरू नेपाली जनताका चाहिँ इच्छा र आकाङ्क्षाका कुराहरू यी चाहिँ प्रधानमन्त्री नेपालको राजनीतिकर्मीहरूको कुनै महत्त्वको विषय नै होइन उहाँहरूको लागि चाहिँ मात्रै सत्ता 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 त्यति मात्र महत्त्वपूर्ण भएकोले चाहिँ उहाँहरू चाहिँ त्यो सत्ताको लागि चाहिँ भारतमा जाँदा घेरु बस्तर पहिरिने हो अमेरिकामा जाँदाखेरि चाहिँ चाहिँ टाई सुट लगाउने हो चिनमा जाँदाखेरि चाहिँ अब चिनियाँ त्यस्तो चाहिँ ड्रेस कोड नै चाहिँ स्पष्ट रूपमा किटान नभएको नत्र त्यहाँको चाहिँ ड्रेस कोड हुन्थ्यो नि उहाँ त्यो पनि लगाइदिनु हुन्थ्यो त्यसले गर्दाखेरि उहाँलाई सत्ताको लागि उहाँ जुन ठाउँमा जाँदाखेरि चाहिँ जे कुरा गरिदिँदाखेरि उपयुक्त हुन्छ उहाँहरूले त्यही कुराहरू नै गर्नुहुन्छ होइन भने चाहिँ नेपालको आफ्नो चाहिँ ड्रेस कोड छ त्यो ड्रेस कोडलाई चाहिँ लगाउँदै गर्दाखेरि संसारभर नेपालको एक खालको पहिचान पनि हुने थियो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तै चाहिँ शीर्ष नेतृत्व र यस्तै राजनीतिक भ्रमणले नै चाहिँ नेपालको पहिचान र नेपालको गरिमालाई चाहिँ अगाडि लिएर जाने हो त्यसमा ड्रेस कोड एउटा बहसको विषय पनि हो ड्रेसकोड बहसको विषय पनि होइन तर महत्त्वपूर्ण कुरा के हो भन्दा यो संस्कृतिसँग जोडिएको विषय हो नेपालको चाहिँ सभ्यतासँग जोडिएको विषय हो र नेपालको चाहिँ पृथक पहिचान छ है भनेर चाहिँ जोडिएको विषय पनि हो र हरेक देशले चाहिँ आफ्नो ड्रेसकोडलाई चाहिँ बडो महत्त्वका साथ चाहिँ राखिरहेको हुन्छ किनभने तपाईँले चाहिँ भारतीय प्रधानमन्त्री त्यसपछि गएर भुटानका चाहिँ राजा होइन प्रधानमन्त्री त्यसपछि गएर तपाईँको चाहिँ त्यस्तै विशिष्ट पहिचान भएका चाहिँ जुन देशहरू छन् नि हो त्यो देशकाले चाहिँ के गर्छन् आफ्नो ड्रेस ड्रेसकोडलाई नै चाहिँ उनीहरूले अन्तर्राष्ट्रिय जगतमा चाहिँ लिएर गएका हुन्छन् र त्यसप्रतिको चाहिँ मान्छेको हेर्ने दृष्टिकोण त्यसप्रति चाहिँ मान्छेले बनाउने चाहिँ पर्सेप्सन्सहरू यो सबै के हुन्छ त भन्दाखेरि चाहिँ छुट्टै पहिचानको हुन्छ र त्यसले चाहिँ कम्ती त्यो राष्ट्रको गरिमालाई चाहिँ बढाएको हुन्छ अब प्रचण्डले त बाइडेनसँग फोटो कितने रहर पुरा गरेँ यहाँको भाषामा अनि त्यसपछि फर्केँ अमेरिकाको चाहना केही थियो प्रचण्ड मार्फत जस्तो यहाँ एमसिसी कार्यान्वयनमा अथवा एसपिपी सम्झौता गर्ने विषयमा अथवा चिनलाई घेर्ने विषयमा नेपालको यो सामरिक महत्त्व राख्ने यो भूमिलाई अमेरिकाले भरपुर प्रयोग गर्न खोजेका कुराहरू त तपाईँ हामीले लुगाएर पनि लुक्दैन छिपाएर पनि छिप्दैन नाङ्गो आँखाले सबै देखिएको छ यसमा प्रचण्ड मार्फत अमेरिकाले कुनै स्वार्थ पुरा गर्न खोजेको थियो अथवा त्यो स्वार्थ पुरा गर्ने भारी बोकाएर पठायो अथवा प्रचण्ड त्यो भारी नबोकेर चिन पुगेको छ अब यस्तो छ प्रचण्डले भारी त हिँडबाट बोक्नु भएको छ नि त किनभने हाम्रो अमेरिकनको हाई लेभलले त्यति धेरै हाम्रो लिडरसिपलाई महत्त्व दिँदैन किनभने त्यहाँ एउटा सहायक मन्त्री एसिया हेर्ने चाहिँ अथवा साउथ एसिया हेर्ने एउटा सहायक मन्त्री पठाइदिएपछि नि पुग्छ होइन यदि पऱ्यो हो चाहिँ कुनै भारी बोकाउनु पऱ्यो भने पठाइदियो होइन भने चाहिँ यहीँको एम्बेसेडरले पनि त्यो प्रस्त मनग्ग मात्रामा भारी बोकाइ त्यहाँ पुग्नै पर्छ त्यहाँ पुग्नै पर्दैन त्यहाँ पुग्नु भनेको के भने प्रचण्डजीले त्यो फोटो खिचाएर चाहिँ ए म चाहिँ हिजोका चाहिँ साम्राज्यवादीहरूसँग चाहिँ म आज एकदम नजिक छु है त्यो एउटा मेसेज दिन लामो त्यो त उनले अमेरिकाले चाहिँ के मेसेज दिएर पठायो त होइन अमेरिकाले चाहिँ खासै त्यस्तो चाहिँ मेसेज दिएको के सामान्य हो सामान्य हो त्यो चाहिँ सामान्य सफल या असफल प्रचण्डको अमेरिका न्युयोर्क भ्रमण भनेको उहाँको व्यक्तिगत रूपमा चाहिँ सफल हो राष्ट्रको लागि चाहिँ खासै अर्कै उदाउँदो राष्ट्र जो दुई नम्बरमा होला अहिले केही कारण अथवा एक नम्बरमा उग्रिनका लागि ऊ भर्मक प्रयास गरिरहेको छ र त्यो सम्भावना पनि देखिन्छ अबको केही समयमा त्यो हामीले बोल्दाखेरि अथवा यहाँहरूले विश्लेषण गर्दा त्यो भन्नुपर्ने स्थिति त जान्छ भन्ने चा, माहौल चाहिँ देखिन्छ खस्किँदो चा। अवस्था र अस्ताउँदो अवस्थामा अमेरिका छ उदौदो अवस्थामा चिन छ यो छुपाएर छुप्ने कुरो होइन प्रचण्ड चिनको राजकीय भ्रमणमा छन् यति बेला साताव्यापी न कुनै तयारी छ न केही छ यहाँ चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूसँग अथवा डिप्लोमेटहरूसँग अथवा नेपालका चाहिँ सरकारवाला विज्ञहरूसँग थिङ्क ट्याङ्कहरूसँग छलफल गरेर चिन भ्रमणमा गइदिएर आफ्नो एजेन्डा राखिदिएको भए नेपालका लागि पक्कै पनि फाइदा हुन्थ्यो होला हतार हतार न उनको कुनै छलफल छ न उनको कुनै तयारी छ न कुनै उनको चाहिँ थिङ्क ट्याङ्कहरूसँग सरसल्लाह छ यसरी हतारमा अमेरिकाबाट चिन उठ्दा नेपाललाई प्रचण्डको भ्रमणले व्यक्ति प्रचण्डको कुरा छैन यहाँ प्रधानमन्त्री प्रचण्डको भ्रमणले नेपाललाई हुने फाइदा केही छ उहाँ अहिले चाहिँ जे कुराहरूमा चाहिँ बहस र छलफल भए भनेर भनिएको छ अथवा से राष्ट्रपतिसँग चाहिँ प्रधानमन्त्रीजीको चाहिँ जुन छलफल भयो त्यो छलफल हुँदै गर्दाखेरिमा चाहिँ हिमालयन कनेक्टिभिटीका कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ त्यो आफैमा पनि सकारात्मक कुरा हो होइन त्यो त के भने राष्ट्रलाई बेनिफिट हो र तत्पश्चात चाहिँ चिनियाँ प्रोजेक्टहरूलाई चिनियाँ लगानीलाई चाहिँ नेपालमा भित्र आउनलाई त्यो खालको चाहिँ इन्भाइरोमेन्ट चाहिँ हामी बनाउँछौँ भनेर चाहिँ जुन कमिटमेन्ट भएको छ त्यो पनि चाहिँ एउटा सकारात्मक पाटो हो किनभने भ्रमण हुँदै गर्दाखेरि केही पनि भएन भनेर भन्न चाहिँ मिल्दैन तर हामीले जति अपेक्षा गरेका छौँ त्यो अपेक्षा अनुसार त न भारत जाँदाखेरि हुन्छ न अमेरिका जाँदाखेरि हुन्छ न त तपाईँको चिन जाँदाखेरि हुन्छ किनभने हामीसँग चाहिँ त्यो एउटा चाहिँ कुटनीतिक चाहिँ जुन एउटा प्रयास हो जुन कुटनीतिक डिलिङ हो त्यो यति कमजोर कुटनीतिक डिलिङ छ कि जसले गर्दाखेरि खासै त्यस्तो उपलब्धिहरू चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ हो यहाँले भने जस्तो के हो भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ सरकार प्रमुख यदि चाहिँ विदेश भ्रमणमा जान्छ भने पूर्ण तयारीका साथ चाहिँ जानुपर्ने हुन्छ यो चाहिँ के हो भन्दाखेरि तयारीका साथ भन्दा पनि चाहिँ अमेरिका भ्रमण भनेको महासभाको बैठक एउटा बाहना हो भने महासभालाई चाहिँ सम्बोधन गर्ने कुराहरू चाहिँ भए र त्यसपछि गएर चाहिँ मैले यहाँलाई चाहिँ निवेदन चाहिँ फोटो खिच्ने काम पनि भएर त्यो एउटा चाहिँ पब्लिक म्यासेज दिने काम चिनसँगको चाहिँ हामीले अलिकति चाहिँ बुझ्नुपर्ने र चाहिँ झान्नुपर्ने चाहिँ विषय के हो त भन्दाखेरि चाहिँ चिन हाम्रो छिमेकी हो उसका कन्सन्सहरू धेरै छन् त्यो कन्सर्न्सहरूलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ कति आश्वस्त पार्न सक्नुभयो त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो त्यस कारण चाहिँ नेपालका चाहिँ प्राइम मिनिस्टरहरू विशेष गरेर शेरबहादुर देवबाट त मलाई लाग्छ चिन भ्रमणमा जानु पनि भएन होला सायद यसभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि कमसेकम पुष्कमल दाल प्रचण्ड चाहिँ चिन भ्रमणमा जाँदै गर्दाखेरिमा चाहिँ त्यहाँको राष्ट्रपतिले चाहिँ रेस्पोन्स गर्दै गर्दाखेरिमा चाहिँ पक्कै पनि केही न केही द्विपक्षीय चाहिँ सम्बन्धका विषयमा कुराकानी भए द्विपक्षीय हितका विषयमा चाहिँ कुराकानी भए र त्यति मात्रै होइन यो भिजिटको कनेक्सन भनेको चाहिँ यसभन्दा अगाडि नेकपा एमालेको एउटा जम्बु टोली पनि चाहिँ चिन गएको थियो र त्यो जम्बु टोलीको चाहिँ चिन भिजिट र त्यसपछि पुष्पमल दाल प्रचण्डजीको चाहिँ जुन चिन भिजिट छ यो चिन भिजिटले कहीँ न कतै चाहिँ चिनले पनि नेपालमा कोही पनि पार्टनर नहुँदै गर्दाखेरिमा चाहिँ कम्युनिस्टहरू एक ठाउँमा चाहिँ आइदियो भने चाहिँ कम्तीमा पनि चाहिँ त्यो एउटा चाहिँ पार्टनर हुनसक्छ भन्ने खालको चाहिँ चिनको पनि चाहिँ बुझाइरहेको छ र चिनको त्यो एउटा चाहना पनि चाहिँ प्रष्ट रूपमा त्यो सम्भावना छ प्रचण्ड फर्क अब अहिले तत्कालको लागि त्यो सम्भावना चाहिँ देखिँदैन किन भन्दाखेरि चाहिँ प्रचण्डजी त्यो बाटोमा जानुभयो भने उहाँको सरकार तुरन्तै ढल्छ त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो पाटोमा चाहिँ त्यति धेरै कुराहरू भएनन् तर त्यसले एउटा काम के गरेको छ भने कम्युनिस्टको एकतालाई चाहिँ ओपेन चाहिँ गराइराखेको छ यो भनेको चाहिँ नेपालको डेमोक्रेटिक प्रोसेसहरूका लागि चाहिँ सधैँभरि थ्रेडको विषय हो जसले गर्दाखेरि चाहिँ अब उहाँ फर्केर आइसकेपछि चाहिँ उहाँले कस्ता खालका अभिव्यक्तिहरू दिनुहुन्छ त्यसबाट पनि चाहिँ केही कुराहरू चाहिँ आउनेछन् भने त्यसपछि ग्लोबल टाइम्सदेखि लिएर चाहिँ तपाईँको चाहिँ चिनियाँ चाहिँ अखबारहरू चिनियाँ चाहिँ प्रवक्ताले कस्तो खालको चाहिँ टिप्पणीहरू गर्छन् त्यो गरिसकेपछि दुइटैको चाहिँ हामीले फेरि भोलि विश्लेषण गर्दाखेरि चाहिँ के भयो भन्ने कुराहरू चाहिँ त्यसबाट बढी तर यहाँले जसरी विश्लेषण गर्नुभयो चिनले अतिथि देवोभ त गरिहाल्यो अतिथिलाई सत्कार गर्नु चिनले मात्र होइन हामीले पनि पर्छ अर्कोले पनि गर्छ तर प्रचण्डले जुन बेला चिनमा पुगेर असंलग्नताको कुरा गर्दै थिए अथवा म बिआरआईप्रति सकारात्मक छु भन्दै थिए अथवा एमसिसीको बारेमा यहाँले भने जस्तो व्याख्यात्मक टिप्पणी मार्फत चाहिँ कुरा गर्दै थिए अथवा चिनसँगको सम्बन्ध सुमधुरको बारेमा कुरा गर्दै थिए त्यही बेला नेपालका प्रधान सेनापति चाहिँ आइपिएसको तेह्रौँ सम्मेलनमा भाग लिन जहाँ पैँतिसवटा राष्ट्रहरूले नेपाल लगायत पैँतिसवटा राष्ट्रका सेनापतिहरूले भाग लिइराखेका छन् जो आइपिएस भनेको चिनलाई घेर्ने हो भनेर अमेरिकाले प्रष्टसँग भनेको छ र नेपालमा एमसिसी पास भएको छ एमसिसी पनि आइपिएसको एउटा अङ्ग हो भन्ने कुर कुरा क्लियर छ प्रधान सेनापति आइपिएसको सम्मेलनमा भाग लिन जानु प्रचण्डले गएर चिनसँग त्यो लोकाचारका लागि बोल्नु कुरो मिल्यो चिन त्यति लाटो छ चिन त्यति कुरा बुझ्दैन यस्तो हो नि त यो के हो भन्दाखेरि चाहिँ यो पुष्कलाल प्रचण्डजीको चाहिँ एउटा चाहिँ रेगुलर चाहिँ चाहिँ भिजिट अथवा चाहिँ यो स्टेट भिजिट हो अब बाँकी चाहिँ आइपिएसको चाहिँ अर्को प्रधान सेनापतिको भिजिटलाई चाहिँ फेरि यो भिजिटसँग चाहिँ त्यसलाई एकैचोटि जोडेर हेर्नुभन्दा पनि अलिकति फरक ढङ्गबाट चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ आइपिएसमा चाहिँ नेपाल संलग्न छैन अथवा चाहिँ कुनै पनि सैन्य गठबन्धनमा चाहिँ नेपाल संलग्न छैन भनेर चाहिँ उहाँले चिनसँग कम्प्लिमेन्ट गर्नुभएको छ र हुने पनि छैन भनेर कमिटमेन्ट गरौँ तर एमसिसी पास गर्दै गर्दाखेरि पनि एमसिसी भनेका त आइपिएसको आइपिएस भनेर त सैन्य गठबन्धन नै हो आइपिएसको चाहिँ अङ्ग हो भनेर चाहिँ अमेरिकाले भन्दै गर्दाखेरिमा चाहिँ सम हाउ कन्ट्राडिक्सन जस्तो चाहिँ लाग्छ तर डिप्लोमेसीमा के हुन्छ भन्दाखेरि चाहिँ पोलिटिकल भिजिटको एउटा मिनिङ हुन्छ र त्यसपछि अर्को रेगुलर भिजिटको चाहिँ अर्को खालको मिनिङ हुन्छ जस्तो प्रधान सेनापति चाहिँ आइपिएसको मिटिङमा जानु भनेको चाहिँ रेगुलर भिजिट हो यसभन्दा अगाडि चाहिँ अस्ट्रेलियाको मिटिङमा पनि चाहिँ नेपाली सेना गएकै नै हो र अब आइपिएसको चाहिँ कति प्रभाव छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो जस्तो आइपिएसलाई चाहिँ प्रभावकारी बनाउनु भनेको चाहिँ तपाईँको अमेरिका uh, uh, बेलायत अस्ट्रेलिया त्यसपछि गएर चाहिँ भारत भारत बङ्गलादेश भुटान यो यो चाहिँ जुन जो जोड्ने चाहिँ क्रम हो नि सबैको आफ्नै किसिमको इन्ट्रेस्ट छ भारतलाई पनि आइपिएसमा त्यति धेरै इन्ट्रेस्ट छैन भारतलाई क्वाडमा पनि त्यति धेरै इन्ट्रेस्ट छैन किनभने भारत आज दोहोरो खेल खेलिरहेको छ वेस्टर्नहरूसँग पनि एक खालको सम्बन्ध स्थापित गरे र त्यसपछि गएर चाहिँ जुन वैकल्पिक विश्व व्यवस्था निर्माण हुन खोजिरहेको छ विशेष गरेर चाहिँ ब्रिक्सकै नेतृत्वमा भनौँ त्यसमा पनि चाहिँ आफ्नो अहम भूमिकालाई चाहिँ बरकरार राखिरहने त्यसले गर्दाखेरि चाहिँ यो आइपिएस र क्वाडको चाहिँ जुन एउटा चाहिँ वेस्टर्नहरूले चाहिँ जुन हौवा फैलाइरहेका छन् जति त्यसलाई चाहिँ एउटा तागत र शक्तिशाली र चाहिँ जिनलाई घेर्ने भनेर चाहिँ भनिरहेको छ मलाई लाग्छ त्यो सामर्थ्य चाहिँ आइपिएसमा चाहिँ छैन तर एउटा गजबको कुरा नि प्रधान सेनापति प्रधानमन्त्री भनेको देश त देशको त उच्च पदस्थ व्यक्तित्व हो उहाँहरूले गर्ने निर्णयका आधारमा देशमा धेरै ठुलो प्रभाव पर्छ असर पर्छ प्रधानमन्त्री पूर्वतिर लाग्ने प्रधान सेनापति पश्चिमतिर लागेपछि त्यो देशको अवस्था के होला हेर्नु त प्रधानमन्त्री चाहिँ हामी असंलग्न छौँ हामी आइपिएसको अङ्ग होइनौँ हामी एमसिसीसँग जुन व्याख्यात्मक टिप्पणी गरेका छौँ हामी बिआरआई कार्यान्वयन गर्ने पक्षमा छौँ व्यक्तिगत रूपमा भनेर प्रधानमन्त्री भन्दै हिँड्नु भएको छ प्रधान सेना पूर्वतिर हुनुहुन्छ प्रधानमन्त्री प्रधान सेनापति पश्चिमतिर आइपिएसको सम्मेलनमा भाग लिँदै जानुभएको छ अनि यसले देशलाई फाइदा गर्छ यसले दिने नतिजा के हुन्छ अब यसलाई अर्को ढङ्गबाट पनि हेरौँ होइन नेपाल आज वास्तवमा चाहिँ यही चाहिँ घनचक्करमा चाहिँ नेपाल घुमिरहेको छ यो घनचक्कर भनेको यो भन्दाखेरि चाहिँ छिमेकीहरूसँगको चाहिँ स्पेसल रिलेसन पनि बनाउनु खोजिरहेको छ तर कतिपय अवस्थामा चाहिँ छिमेकीहरूलाई चाहिँ अप्ठ्यारो पार्ने काम पनि भइरहेको छ र त्यही घनचक्करबाट नेपाल घुम्दै गर्दाखेरि चाहिँ छिमेकीहरू आश्वस्त छिमेकीहरूलाई चाहिँ कहिलेकाहीँ चिड्याउनु पर्ने पनि छ त्यो किन भन्दाखेरि यदि चिडाइएन भने फेरि यता फेरि आफ्नो चाहिँ सत्ता सय चाहिँ बडो कमजोर भएर जानेछ यसका चाहिँ एक दुईवटा चाहिँ तपाईँको चाहिँ प्रष्ट उदाहरण चाहिँ म यहाँलाई चाहिँ दिन चाहन्छु विगतमा चाहिँ संविधान घोषणादेखि लिएर आजसम्म कतिपटक हामीले चाहिँ भारतलाई अप्ठ्यारोमा पुऱ्यायौँ कतिपटक हामीले चाहिँ चिनलाई चाहिँ अप्ठ्यारोमा पुऱ्यायौँ अथवा कतिपटक चाहिँ नेपाल मामलाले गर्दाखेरि डिफेन्सिभ बनायौँ दुइटैलाई त्यो त देखिन्छ MCC का कारणले गर्दाखेरि चिन कति डिफेन्सिभ भयो त्यसपछि गएर चाहिँ संविधान घोषणा गर्दै गर्दाखेरिमा चाहिँ भारत कति डिफेन्सिभ भयो यो के हो त भन्दाखेरि चाहिँ वेस्टर्न अमेरिका लेड जुन फोर्सेस छ त्यो फोर्सेसलाई नेपालको राजनीतिक चाहिँ पार्टीहरूलाई चाहिँ आफ्नो अनुकूलतामा प्रयोग गर्दै गर्दाखेरिमा चाहिँ यस्ता खालका चाहिँ कन्ट्राडिक्टरी चाहिँ सिनहरू हामीले चाहिँ बार बार देख्नुपर्ने हुन्छ र परिणाम पनि त्यही नै हो किनभने आइपिएसमा नेपाल चाहिँ भाग लिन गएन भने अमेरिकाले प्रश्न उठाउँछ त्यो निश्चित छ अमेरिकाले प्रश्न उठाउँछ किनभने एमसिसी पास गरिसकेको छ त्यो अभिन्न अङ्ग हो जानै पर्ने हुन्छ तर चाहिँ छिमेकीहरूलाई आश्वस्त पार्नलाई चाहिँ हामी चाहिँ कुनै सैन्य गठबन्धनमा चाहिँ छैनौँ भनेर चाहिँ प्रधानमन्त्रीको राजनैतिक तहमा त्यो कुरा भन्नुभयो तर उहाँले भनेर त्यो त विश्वास त अर्को पक्षले गर्दैन त्यही भएको कारणले गर्दाखेरि चाहिँ नेपाल हामीले चाहिँ बार बार भन्छौँ नि यो एउटा भू राजनीतिक भूमरीमा चाहिँ पऱ्यो भनेर नेपाल जुन भनिरहेको छौँ नि यो भू राजनीतिक भूमरीमा परिसकेपछि चाहिँ यस्तै खालको चाहिँ हामीसँग चाहिँ क्लियर कट चाहिँ स्ट्यान्ड्सहरू हुँदैन जसको कारणले गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ सधैँभरि चाहिँ अप्ठ्यारो अनेक चाहिँ खाल स्थितिहरू चाहिँ त्यही बिचमा यस्तै गर्दा चल्न नजान्दा खेल्न नजान्दा सम्बन्ध राख्न नजान्दा हिजो राजा महेन्द्रले त चतुर्याईले गर्दा भारतलाई अमेरिकालाई चिनलाई रुसलाई सबैलाई समदुरीमा राखेर सबैबाट लाभ ल्याएको उदाहरण त हामी देख्न सक्छौँ त यी नेताहरूले त देख्छन् नि त खेल्न नजान्दा चल्न नजान्दा सम्बन्ध राख्न नजान्दा यताको प्यारो हुन्छु यताकोलाई चाहिँ म छोड्छु भनेर अगाडि बढ्दा युक्रेन र जेलेन्स हुनुपर्ने अवस्था आयो भने त्यति बेला के हुन्छ त्यो सम्भावना त प्रबल देखिन्छ नि होइन त्यो सम्भावनालाई इन्कार गर्न सकिँदैन तर अहिलेको चाहिँ परिवेश त्योभन्दा फरक किसिमको छ कसरी जस्तो यहाँले चाहिँ राज संस्थाको चाहिँ कुरा गर्नुभयो ठिक छ महेन्द्रको पालासम्ममा चाहिँ उहाँले अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ सन्तुलन राखेर चाहिँ नेपालका हितमा चाहिँ म्याक्सिमम् उनीहरूलाई उनीहरूलाई प्रयोग गरेकै हो जसले गर्दाखेरि चाहिँ नेपालमा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट तपाईँको इन्डस्ट्रीको लगायतको चाहिँ रोड ट्रान्सपोर्टेसन्सहरू त्यो कुरा चाहिँ आए त्यो जग के हो तत्पश्चात के भयो त भन भन्दाखेरि चाहिँ भारतको नेपालप्रतिको चाहिँ बढिने चाहिँ हेपाई प्रवृत्ति र चिनले चाहिँ नेपालप्रति खासै त्यति धेरै वास्ता नदिँदै गर्दाखेरिमा चाहिँ नेपालको चाहिँ संस्था चाहिँ मोर वेस्टर्नहरूको चाहिँ काखमा जाँदै गर्दाखेरिमा चाहिँ के दुर्गति भोग्नु पऱ्यो त्यो त हामीले देख्यौँ त्यसैले गर्दाखेरि चाहिँ यहाँनेरि चाहिँ बुझ्नुपर्ने चाहिँ कुरा के हो त भन्दाखेरि चाहिँ नेपालको पोलिटिसियनले स्पष्ट अहिले के बुझिरहेको छ भन्दाखेरि आजको दिनमा पनि चाहिँ अमेरिका भनेको सुपर पावर हो चाहिँ अमेरिकालाई चाहिँ कन्फिडेन्समा नलिकन चाहिँ नेपालको राजनीतिक यात्रा भनेको चाहिँ निकै कष्टकर हुन्छ भन्ने कुरा नेपालको राजनीतिले बुझेको आजको दिनमा अब सम्भव छ एकछिन एकछिन आजको दिनमा पनि छ आजको दिनमा पनि त्यो कुरा चाहिँ स्पष्ट नै छ जुन दिन चाहिँ अमेरिका चाहिँ ओह्रालो लाग्दै जान्छ र तत्पश्चात चाहिँ जुन दिन चाहिँ तपाईँको चाहिँ नवोदयमान चाहिँ शक्तिहरू चिन भारत होइन अब इभन चाहिँ अब रुस त हिजोकै महाशक्ति नै हो होइन यिनीहरू चाहिँ जब चाहिँ उदयमान भयोहरू हुँदै जान्छन् र अमेरिकनहरू कमजोर हुँदै गयो भने अमेरिकी वर्चस्व नेपालमा कमजोर हुँदै जाँदाखेरि अल्टिमेटली चाहिँ नेपालको पोलिटिसियन्सहरू फेरि त्यो कोपिङ गर्न पनि चाहिँ सिपालु छन् र उनीहरूले फेरि चाहिँ छिमेकीहरूसँग चाहिँ स्पेस त्योभन्दा अगाडि नै यहाँ कुनै भयावह दुर्घटना भइदियो भने त्यो एउटा सम्भावनालाई चाहिँ इन्कार गर्न चाहिँ सकिँदैन त्यसलाई चाहिँ इन्कार गर्न सकिँदैन किन भन्दाखेरि चाहिँ साँच्चै नै चाहिँ अब तपाईँको चाहिँ यो अल्टरनेटिभ चाहिँ वर्ल्ड चाहिँ एग्रेसिभली चाहिँ आउँदै गर्दाखेरि चाहिँ त त्यो दुर्घटनाको चाहिँ अथवा चाहिँ त्यो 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 एउटा परिदृश्यको चाहिँ शिकार हामी हुनुपर्छ त्यसमा त कुनै दुविदै छैन त्यसमा चाहिँ अब नि जस्तो प्रचण्ड अमेरिकामा गए न्युयोर्कमा गए त्यहाँ त नेपालकै आवासीय प्रतिनिधिले स्वागत गरे हुन त त्यो युएनको कार्यक्रम थियो कुनै अमेरिकाको स्टेट भिजिट थिएन र राजकीय भ्रमण त्यो होइन तर भारतमा जुन किसिमको सम्मान र स्वागत पाएका थिए प्रचण्डले विमानस्थलमा एउटा राज्य मन्त्रीबाट अथवा उनलाई नतर्कीहरूले स्वागत गर्दा त्यो बडो ट्रोलको विषय र व्यङ्ग्यको विषय बनेको थियो तर चिनले नेपालका प्रधानमन्त्रीहरूलाई पहिलोपटक उप प्रधानमन्त्री पठाएर भव्य स्वागत गर्यो प्रचण्डको चिनले यो भारतलाई चिडाउन प्रचण्डलाई फगाउन अथवा उसले त्यो एउटा ट्याक्टिस त्यो आफ्नो रणनीति प्रयोग गरेका थियो कि यसअघि कुनै पनि नेपालका प्रधानमन्त्रीलाई उप प्रधानमन्त्री पठाएर स्वागत गरे अवस्था थिएन एक त अमेरिकाबाट गएका प्रचण्ड अर्को भारतमा त्यो स्वागत नपाएर नेपालमा बडो विवाद बनेको र सबैले प्रहार गरेका प्रचण्डलाई चिनले यति धेरै भव्य स्वागत चाहिँ किन गर्यो हो यसमा चाहिँ हामीले केही कडीहरू हेर्नुपर्ने हुन्छ चिनले नेपालसँग चाहिँ विशेष सम्बन्ध चाहिँ राख्न चाहेको छ भन्ने कुरा चाहिँ उसले त्यो एउटा अन्तर्राष्ट्रिय समुदायलाई देखाएको हो चिनले र नेपाल र चिनको सम्बन्धमा चाहिँ यदि चिसोपनाहरू आउँदै गयो भने त त्यसमा चाहिँ पक्कै पनि चाहिँ चिनलाई पनि चाहिँ के हो त भन्दाखेरि उसको चाहिँ सेक्युरिटी थ्रेटदेखि लिएर चाहिँ धेरै किसिमका चाहिँ समस्याहरू आउँछन् र अरू भन्दा चाहिँ पुष्पमल दाल प्रचण्डजीलाई चाहिँ विशेष स्वागत किन गरियो भनेर भन्दाखेरि चाहिँ मैले अगाडि पनि यहाँलाई चाहिँ निवेदन गरेँ कि त्यसले चाहिँ कम्तीमा पनि चाहिँ नेपालका चाहिँ कम्युनिस्ट पार्टीहरूप्रति चाहिँ चिन पनि सकारात्मक छ है जसरी हिजो नेकपा हुँदाखेरि चाहिँ चिनले जुन एक खालको भातृत्वको चाहिँ सम्बन्ध स्थापित गरेको थियो र पुष्पमल दाहाल मार्फत चाहिँ उसले त्यो एक खालको चाहिँ म्यासेज दिइरहेको छ कि सक्छौँ भने नेपालका कम्युनिस्टहरू एक ठाउँमा बस्छ किनभने नेकपा एमालेका चाहिँ शङ्कर पोखरेलको नेतृत्वमा गएका चाहिँ जनी जति पनि नेताहरू चिन पुगे ती भाखाना मात्रै उका त होइन नि पक्कै पनि त्यहाँनिर चाहिँ राजनीतिक सम्वाद भएकै हुनुपर्छ त्यो राजनीतिक सम्वादको रिफ्लेक्सन सायद प्रधानमन्त्रीको चाहिँ यो स्वागतमा पनि चाहिँ हुनसक्छ त्यसले गर्दाखेरि भोलि पुष्पनलाहल प्रचण्ड चाहिँ नेपाल ने आइसकेपछि चाहिँ भोलि नेपाली काङ्ग्रेस अथवा सत्ता सह सहयात्री दलले चाहिँ कुनै किसिमको चाहिँ तलमाथि अप्ठ्यारो पार्ने स्थिति आयो भने चाहिँ कम्युनिस्ट राग अलापेर फेरि कम्युनिस्टहरू एक ठाउँमा हुने चाहिँ जुन वातावरण पनि बन्न सक्ने <coughs> स्थिति हुन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ चिनले एउटा कुटनीतिक मर्यादा चिनले एउटा चाहिँ राजनीतिक चाहिँ नेपाललाई चाहिँ जुन हैसियत दिएको छ त्यो हैसियत दिँदै है गर्दाखेरिमा चाहिँ पक्कै पनि चाहिँ त्यसले चाहिँ प अमेरिकनहरूलाई इन्डियनहरूलाई चाहिँ एउटा स्पष्ट चाहिँ सन्देश पनि झस्काएको छ झस्काएको भन्दा पनि चाहिँ स्पष्ट सन्देश दिएको हो कि चाहिँ नेपाल हाम्रो पनि मित्र हो है जसरी तिमीहरूले चाहिँ आफ्नो पोल्टामा मात्रै नेपाललाई राख्न खोज्छौ त्यो होइन भन्ने खालको चाहिँ म्यासेज पक्कै पनि इन्डियालाई पनि दिन खोजेको छ पश्चिमाहरूलाई पनि दिन खोजेको छ र नेपालमा जुन खालको चाहिँ वाम जनमत कम्युनिस्टको जनमत चाहिँ एउटा एक लेभलमा मेजोरिटीमा जुन छ नि त्यो कुरा राम्रोसँग चाहिँ चिनले बुझेको छ र अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ भारत अमेरिकाको बारेमा चाहिँ अथवा विशेष गरेर भारतको बारेमा जुन नेपालीहरूमा चाहिँ एन्टी सेन्टिमेन्ट छ नि त्यो एन्टी सेन्टिमेन्टलाई चाहिँ चिनले पनि त कुनै न कुनै रूपमा चाहिँ त क्यास गर्छ नि जस्तो नेपालमा चाहिँ चिनप्रति चाहिँ त्यस्तो खालको एन्टी सेन्टिमेन्ट छैन र अहिले जुन सम्मान गरिदियो त्यो सम्मानले के हो त भन्दा चिनप्रति चाहिँ आम नेपालीहरू अझ सकारात्मक हुने स्थिति पनि आउँछ किनभने हरेक देशले हरेक शक्ति राष्ट्रले के गर्छ भन्दाखेरि चाहिँ जुन राष्ट्रमा चाहिँ पहुँच र प्रभाव पुऱ्याउनु पर्ने हो त्यहाँनिर चाहिँ मानिसको मस्तिष्क व्यवस्थापन गर्नेतिर जान्छ त्यो मस्तिष्कको व्यवस्थापन अन्तर्गतको चाहिँ यो एउटा चाहिँ कडीको रूपमा चाहिँ यसलाई अब प्रचण्डले चाहिँ तयारी गरे खासै देखिएन बिहारआई सम्झौता गर्न सक्लान् प्रचण्डले विभिन्न किसिमका औद्योगिक स्था कार्यहरू स्थापना गर्ने अथवा कृषिमा अत्याधुनिकीकरण गर्ने चिनले धेरै प्रस्तावहरू राखेको छ कि अब व्यापार घाटाको कुरा गर्नुहुन्छ भने चिनसँग पनि व्यापार घाटा वात्तै बढिसक्यो कि दस वर्ष अगाडिभन्दा अहिले चाहिँ तपाईँको आयात कयौँ गुणा बढाएको छ निर्यात चाहिँ घट्दो क्रममा छ उनसत्तर प्रतिशत त आयात बढेर गएको छ यो दस वर्षको अवधिमा चिनसँगको व्यापार घाटा चिनले चाहने भने त्यो व्या व्यापार घाटा घट्छ नेपाललाई महत्त्व नदिएको हो कि चिनले नेपालले नचाहेर हो कि अथवा नाकाहरूमा भएको समस्याले हो कि नेपाल व्यापार घाटाबाट गुज्रिरहेछ चा। त्यसले चाहिँ चिनले चाहने भने त्यो कम पनि हुन्छ भन्छन् विज्ञहरू एकातिर व्यापार घाटाले ठिल्ठिलो भएको छ अर्कोतिर चिनसँग धेरै कुराहरू गर्नुपर्ने अवस्थामा नेपाल छ प्रचण्डले ती कुरा गर्न सक्ला व्यापार घाटाको त उनको एजेन्डामै छैन भ्रमण अब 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 मुख्य कुरा के हो भन्दाखेरि चाहिँ नेपालको त्यो लिडरसिपमा गएर आ, यो हाम्रो छिमेकीहरू जुन यो चाहिँ उदयमान चाहिँ विश्वका महाशक्ति राष्ट्रहरू हुन् उनीहरूसँग गएर डिल गर्ने त्यो क्षमतै छैन पहिलो कुरा यसमा कुनै दुविधा नल्याउँ किन भन्दाखेरि चाहिँ नेपालले चाहिँ यदि त्यो कुटनीतिक पहलबाट र अनि त्यसपछि गएर नेपालले चाहिँ त्यो खालको चाहिँ डिल गर्न सक्ने भएदेखि चाहिँ त यो खा यो तहको व्यापार घाटा हुँदै हुँदैन थियो त्यस कारण चाहिँ हाम्रो पोलिटिकल लिडरसिपमा त्यो छैन बाँकी रह्यो चाहिँ ब्युरोक्रेसीले रह पनि त्यसलाई सिरियसली लिइरहेको छैन र डिप्लोम्याट्सहरूले पनि त्यो कुरालाई चाहिँ जबरजस्त रूपमा चाहिँ उठाउन सकिरहेको अवस्था होइन बाँकी रह्यो चाहिँ दोस्रो चाहिँ यहाँले चाहिँ जुन प्रसङ्ग चाहिँ उठाउनु भयो कि बिआरआईको बारेमा चाहिँ नेपालले के गर्छ भन्ने कुराहरू बिआरआईको बारेमा चाहिँ तपाईँको एमसिसीलाई चाहिँ अप्ठ्यारो नपरिकन चाहिँ यदि बिआरआई कार्यान्वयन हुने स्थितिमा आउँछ भने चाहिँ बिआरआई अगाडि जान सक्छ तर एमसिसी र बिआरआई चाहिँ आज नेपालको सन्दर्भमा चाहिँ कसरी बुझिएको छ भन्दाखेरि चाहिँ यी दुइटा भनेका चाहिँ प्रतिस्पर्धी हुन् भनेर चाहिँ बुझ्दै गर्दाखेरि एमसिसी कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको बिआरआई एग्रिमेन्ट भएको र चाहिँ पाँच वर्षभन्दा बेसी चाहिँ एग्रिमेन्ट भइसकेको चाहिँ अवस्था र एकछिनको पनि त्यसमा चाहिँ पाइला नचालिएको त्यो भएको कारणले गर्दाखेरि बिआरआईको बारेमा चाहिँ एमसिसीसँग कन्फर्न्टेसन हुने भएको कारणले गर्दाखेरि मलाई लाग्छ बिआरआईको बारेमा प्रधानमन्त्रीजीले केही पनि गर्न सक्नुहुन्न बाँकी चाहिँ प्रधानमन्त्रीजीले गर्न सक्ने के हो त भन्दाखेरि चाहिँ हिमालयन कनेक्टिभिटीको चाहिँ जुन चाहिँ चिनले प्रस्ताव राखेको छ त्यसमा प्रधानमन्त्रीजीले चाहिँ एउटा सहमति गर्न सक्नुहुन्छ त्यसपछि गएर चाहिँ यो जुन नाका खोलाउने विषयहरूमा चाहिँ र त्यसको चाहिँ स्थायी र दीर्घकालीन चाहिँ समाधान कसरी गर्ने भन्ने विषयमा पनि चाहिँ केही न केही चाहिँ वार्ता के के हुन्छ र त्यसबाट केही परिणामहरू पनि आउन सक्छन् र बाँकी चिनले चाहिँ नेपालका चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ जुन लगानी गर्ने विषयहरू छ त्यो लगानी विषय गर्ने विषयहरूमा पनि चाहिँ एक खालको सहमति हुनसक्छ तर त्यसको कार्यान्वयनको चरण भनेको अर्को चुनौतीपूर्ण छ किनभने नेपालको कृषि क्षेत्रमा चाहिँ अब चिनलेमा चिनले पनि एक खालको चाहिँ इच्छा जाहेर गरेको छ भने भारतले पनि त्यति नै चाहिँ इच्छा जाहेर गरेको छ त्यसले गर्दाखेरि त्यो भारतसँग कन्फेन्टेसन हुने कुरामा फेरि नेपालको राजनीतिक चाहिँ दलहरू चाहिँ अथवा नेतृत्व चाहिँ ब्याग भइदिने स्थिति हुन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ कृषिमा गरिने लगानी उद्योगमा गरिने लगानी ती कुराहरू भनेको चाहिँ र विशेष गरेर हाइड्रो पावरदेखि लिएर चाहिँ अन्य क्षेत्र विविध क्षेत्रहरूमा चाहिँ गर्ने जुन लगानीहरू छ त्यो लगानीहरूमा चाहिँ त्यति धेरै सफलता हासिल गर्न सक्दैन तर एउटा कनेक्टिभिटी चाहिँ चाहिँ हिमालयन कनेक्टिभिटी चाहिँ रोडको कुराहरू त्यसमा चाहिँ एक खालको चाहिँ सहमति भएर चाहिँ आउन सक्छ त्यसले गर्दाखेरि यो चाहिँ जुन प्रधानमन्त्रीजीको भिजिटले केही हदसम्म चाहिँ चिनसँग चाहिँ जुन हिजो का चाहिँ प्रधानमन्त्रीहरूले चाहिँ भिजिट गर् नगर्नेसम्मको चाहिँ जुन स्थिति थियो त्यसबाट चाहिँ बाहिर निकाल्ने चाहिँ जुन प्रयत्न भएको छ अब राम्रोसँग चाहिँ कुटनीतिक चाहिँ सम्वाद गर्ने र कार्य गर्ने हो भने चाहिँ चिनसँगको सम्बन्धलाई चाहिँ अझ सहज बनाउँदै चाहिँ र एउटा नजदिकै बनाउँदै अगाडि लिएर जान सक्ने चाहिँ एउटा मार्ग प्रशस्त गर्नलाई चाहिँ प्रधानमन्त्रीजीको भ्रमण चाहिँ कहीँ न कतै चाहिँ योगदानपूर्ण हुनेछ भन्ने हाम्रो बुझायो अब जस्तो यो यहाँले सारमा यति भनिरहँदा अमेरिकाबाट सिधै चिन जाँदा अमेरिकाले के सोध्ला प्रधानमन्त्रीप्रति र चिनले चाहिँ अमेरिकाबाट आएका पुष्पकमल दालसँग चाहिँ सशङ्कित हुने अवस्था रहन्छ कि रहँदैन अहिलेसम्मको इतिहासमा हेर्ने हो भने नेपालका कुनै पनि प्रधानमन्त्री अमेरिका हुँदै चिन भ्रमणमा गएको पनि देखिएन चिन हुँदै अमेरिका गएको पनि देखिएन प्रचण्डले जुन रिस्क मल्या छन् वास्तवमा भन्ने देशका लागि पनि र उनले व्यक्तिगत रूपमा पनि यो भोलिका दिनमा खतरा होला अथवा देशका लागि कोसेढुङ्गा होला अथवा हो ला, के होला के लाग्छ यहाँलाई दुई अमेरिकाले के सोध्ला अमेरिकाबाट चिन आएका प्रचण्डलाई चिनले के सोध्ला अमेरिकाबाट यहाँ आएका प्रचण्डलाई पहिला अमेरिकाले चाहिँ त प्रचण्डको बारेमा एक खालको पर्सेप्सन त उसले निर्माण गरेकै छ कि सुस्मनलाल प्रचण्ड भनेको नेपालको कम्युनिस्ट नै हो त्यस कारण चाहिँ अमेरिकनहरूको फर्स्ट चोइस कहिले पनि हुन सक्दैन सुषमनलाल प्रचण्ड केपी शर्मा ओली अमेरिकन अमेरिकनको फर्स्ट आइदियो भने अमेरिकनहरू त नेपालमा डेमोक्रेटिक फोर्सेसलाई कन्सोलिडेट गरेर चाहिँ डेमोक्रेटिक डेमोक्रेटिक फोर्सेसकै होइन तपाईँको चाहिँ लोकतान्त्रिक शक्तिकै नेतृत्वमा चाहिँ तपाईँको सरकार निर्माण गर्ने नै चाहिँ उनीहरूको पहिलो प्राथमिकता हुन्छ जुन कुरा चाहिँ पछिल्लो समयमा विफल भएको हो रह... र अमेरिकनहरूलाई अर्को कुरा के पनि थाहा छ भन्दाखेरि चाहिँ पुष्कल दाल प्रचण्ड कम्युनिस्ट भए तापनि अबको इलेक्सनमा ट्रायल हुँदै गर्दाखेरिमा चाहिँ यदि उनी एक्लै लड्न पर्ने स्थिति आयो भने त्यो पार्टी मरोडले चाहिँ सकिने हो अमेरिकाले यो बुझिहाल्छ यो राम्रोसँग बुझेको छ त्यसमा अमेरिकनहरू अमेरिकाबाट चिन जाँदा उसले थ्रेट महसुस गर्दा कि गर्दा अमेरिकाबाट चिन गएका प्रचण्डको चिनले अमेरिकाबाट चिन गएको चाहिँ चिनले चाहिँ कुनै न कुनै रूपमा थ्रेट महसुस गर्छ तर अमेरिकाले चाहिँ चिन जाँदै गर्दाखेरिमा थ्रेट महसुस किन गर्दैन भन्दाखेरि चाहिँ पुष्मलदार प्रचण्डजीलाई चाहिँ उनीहरूले एक लेभलमा चाहिँ नापिसकेको छ तौलिसकेको छ भनेपछि दुईवटा ढुगामा खुट्टा राख्दा प्रचण्डको यात्रा या चाहिँ कति सम्भव एक्ज्याक्टली हो यहाँनिर चाहिँ एउटा प्रश्न चाहिँ पक्कै पनि उठ्छ यहाँनिर चाहिँ प्रतिपक्षीको चाहिँ जुन नेता छन् त्यो प्रतिपक्षीको नेताले चाहिँ त्यसलाई कसरी लिन्छन् अब त्यो महत्त्वपूर्ण कुरा हो किनभने अल्टिमेटली गोल फेरि चाहिँ कहाँनिर आएर चाहिँ अथवा चाहिँ अल्टिमेटली चाहिँ इस्यु कहाँनिर आएर ठोकिन्छ भन्दाखेरि चाहिँ आन्तरिक राजनीतिक मामलामै आएर रा ठोकिन्छ के हुनसक्छ नेपालको राजनीति हो अब नेपालको राजनीति चाहिँ अहिलेका लागि पुष्कनलाल प्रचण्डजीको चाहिँ जुन बडी ल्याङ्ग्वेज हो जुन पोस्चर हो त्यसले के देखाइरहेको छ भने अहिलेको चाहिँ विधि प्रक्रियालाई चाहिँ जसरी हुन्छ यसलाई धकेल्दै अगाडि लिएर जाने नै भन्ने कुरा चाहिँ उहाँको स्पष्ट छ भनेपछि त्यो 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 चाहिँ सुरक्षा चाहिँ प्रचण्डले अमेरिकाबाट लिएर आएका त्यो सुरक्षा आम हो यस त्यो तु, सुरक्षा कवच लाएर प्रचण्ड प्रचण्ड आए र यही विधि प्रक्रियाबाट अगाडि जानुपर्छ भन्ने कुरामा अहिलेको सत्ता सहयात्रीहरू पनि चाहिँ तयार छ अब यहाँ यहाँको रोल के हुन्छ यही विधि प्रक्रियाबाट अगाडि जानुपर्छ यदि अल्टरनेटिभ बाटो खोजियो भने हामी सकिन्छौँ भन्ने कुरा ओलीजीलाई पनि राम्रो थाहा छ भनेपछि केही दिन अगाडि उनले सबै मिल्नुपर्ने अवस्था आयो भनेर अब्लिक्थ्यो त्यो मिल्नुपर्ने अवस्था आयो होइन भने चाहिँ अब अल्टरनेटिभ फोर्सेसहरूले पनि चाहिँ यहाँनिर चाहिँ कुनै न कुनै रूपमा चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ बितन्डा मचाउने स्थिति आउँछ भन्ने कुराहरूमा चाहिँ त्यो ओलीजीले देउबाले पुष् यो परिवर्तन अथवा यो संविधान यो व्यवस्थाका पक्षधरहरू एक ठाउँमा आउने सम्भावना भएको हो अब करिब करि त एक ठाउँमा नआउने हो भने जो जोगाउन सक्नु पनि चाहिँ गाह्रो हुन्छ एक ठाउँमा आएर पनि जोगाउन सक्ने अवस्था एक ठाउँमा आएर जोगाउन सक्ने अवस्था चाहिँ पक्कै छ अब हिजो मात्रै अब अन्तिममा छु म हिजो मात्रै राजा ज्ञानेन्द्र चाहिँ भक्तपुरको तलेजु भवानीको दर्शन गर्न जाँदाखेरि त्यहाँ उल्लेख्य मान्छेको उपस्थिति भयो दर्शन गर्न नपाएका मान्छेहरू राजालाई भेट्न नपाएका मान्छेहरू आक्रोशित भएका थिए त्यो व्यवस्थापन चाहिँ कमजोर भएर होला अथवा भिडभाड धेरै भएर होला एकातिर प्रचण्ड चाहिँ अमेरिकाबाट सुरक्षा कवच लगाएर आउने र यहाँका दलहरू यो परिवर्तन गरेको ठान्ने आफूलाई ठान्ने दलहरू एक ठाउँमा आउने अर्कोतिर राजा ज्ञानेन्द्रको भक्तपुरमा भव्य स्वागत हुने काठमाडौँ भक्तपुर र ललितपुर उठ्यो भने त जस्तोसुकै परिवर्तन पनि सम्भव छ भन्ने मेसेज त यसअघि पनि छ एकैचोटि दुईवटा कुरा हुँदाखेरि के के बुझ्न सकिन्छ यसलाई यहीँनेरि चाहिँ अस्ति एउटा राष्ट्रिय पत्रिकामै आयो कि चाहिँ नेपाल प्रहरीको चाहिँ प्रमुखले होइन नेपालको चाहिँ जुन से, से, से सेक्युरिटी चाहिँ च्यालेन्जेस हो नि त्यसको बारेमा जुन कुराहरू उठाए नि त्यो कुराहरू उठाउँदै गर्दाखेरि राजनीतिक दलहरूलाई सोच्न बाध्य बनाएको स्थिति हो त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ धार्मिक चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सङ्गठित हुनेर चाहिँ त्यस खालको चाहिँ ए एउटा चाहिँ चुनौती आउने भन्ने कुरा चाहिँ त तराईदेखि पहाडसम्म चाहिँ त्यो एउटा फैलिएकै अवस्था हो भने अर्को पहिचानका नाममा चाहिँ जुन खालको चाहिँ गतिविधिहरू भइरहेका छन् यी भनेको चाहिँ नेसनल सेक्युरिटीको लागि चाहिँ च्यालेन्जेस हो भनेर जुन कुराहरू भन्यो त्यसको अर्थ के हो त हामीले बुझ्नुपर्ने त्यो हो त्यसले चाहिँ के गर्यो मूल प्रभावका राजनीतिक दलहरूलाई चाहिँ यदि त्यो च्यालेन्जेसलाई चाहिँ ऊ गर्न सकिएन भने सम्हाल्न सकिएन भने हाम्रो चाहिँ यो विधि प्रक्रिया व्यवस्था भनेको चाहिँ धरापमा पर्छ भन्ने कुरा चाहिँ स्पष्ट राम्रोसँग चाहिँ थाहा छ र त्यही प्रक्रिया अन्तर्गत चाहिँ जुन राजाको चाहिँ अस्ति भिजिट हुँदै गर्दाखेरिमा त्यो हिजोको भिजिट हुँदै गर्दाखेरिमा जुन खालको चाहिँ भिड देखिएको छ त्यो भिडले पनि त्यो कुरालाई चाहिँ सङ्केत गरिरहेको पक्कै पनि छ र अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हो हामीले बुझ्नुपर्ने भनौँ भन्दाखेरि चाहिँ नेपालको मामलालाई लिएर चाहिँ जुन खालको हिजोको दिनमा इन्डोवेस्टहरू एक ठाउँमा थिए आज त परिस्थिति छैन त्यसले गर्दाखेरि चाहिँ नेपालमा त्यो चेन्जको चाहिँ अथवा चाहिँ कोर्स करेक्सनका चाहिँ जुन विषयहरू हुन् त्यो कोर्स कर करेक्सनका विषयहरू चाहिँ जहिले पनि ओपन नै भएर बस्यो भनेपछि राष्ट्र संस्था पुनर्स्थापित हुने मलाई सम्भावना बढ्यो मलाई राष्ट्र संस्थाको पुनर्स्थापना भन्दा पनि चाहिँ हिन्दू राष्ट्रको पुनर्स्थापना चाहिँ मैले बढी चाहिँ फोकस चाहिँ त्यहाँनिर चाहिँ देख्छु किन भन्दाखेरि चाहिँ इन्डियनहरूको पनि एउटा स्पष्ट बुझाइ के छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ हिन्दू राष्ट्रको पुनर्स्थापना भनेको चाहिँ एउटा चुनौतीको विषय बनिसकेको छ त्यसले गर्दाखेरि इन्डियनहरूको पनि एउटा फोकस चाहिँ त्यहाँनिर हुन्छ तर राज संस्थाको बारेमा चाहिँ त्यति धेरै चाहिँ इन्डियनको कुनै पनि संस्थापन चाहिँ सकारात्मक छैन किन भन्दा नेपालको राज संस्था र नेपालको कम्युनिस्टहरूले चाहिँ भारत विरोधी चाहिँ नेपालीहरूमा मानसिकता बढाउनको लागि धेरै नै ठुलो भूमिका खेलेको कारणले गर्दाखेरि चाहिँ कमेकम यी दुई शक्तिप्रति चाहिँ इन्डियनहरूको चाहिँ आफ्नै किसिमको चाहिँ रिजर्भेसन्सहरू छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ राष्ट्र संस्थाको बारेमा चाहिँ इन्डियनहरू अथवा चाहिँ हिजो जसरी चाहिँ राष्ट्र संस्था चाहिँ उन्मूलन गर्नको लागि चाहिँ इन्डियनहरूकोले हाम्रो अहम भूमिका छ भनेर चाहिँ जुन कुराहरू क्लेम गर्थे उनीहरूले चाहिँ राष्ट्रता पुनस्थापनाको बारेमा चाहिँ सम्भवतः मलाई लाग्छ त्यो खालको पोलिसी चाहिँ निर्माण नगरिसकेको अवस्थामा चाहिँ नेपाली जनताको भरमा मात्रै चाहिँ राष्ट्रता पुनस्थापना हुन्छ भन्ने कुराहरूमा चाहिँ त्यति धेरै विश्वास गर्ने आधारहरू छैनन् अब अन्तिममा अरू केही छ यहाँले भन्नुपर्ने यो राज संस्थाको बारेमा यसमा अलिकति मैले जोड्न खोजेको छैनन् त्यो भएको कारणले गर्दाखेरि हामीले संस्थाको पुनर्स्थापनाको विषयलाई बैसठी त्रिसठीमा चाहिँ जसरी चाहिँ राज संस्थालाई चाहिँ जसरी बहिर्गमन गराइयो जुन शक्तिले बहिर्गमन गरायो त्यही शक्तिले पुनर्विचार गरेको अवस्थामा चाहिँ राष्ट्र संस्थाको पुनर्स्थापना सम्भावना हो अन्यथा चाहिँ बहिर्गमित राज संस्था चाहिँ फेरि पनि पुनर्स्थापना हुन्छ भन्ने कुराहरूमा चाहिँ त्यति धेरै आश्वस्त हुने आधारहरू छैन अब यहाँ इन्डियाले हिन्दू राष्ट्र चाहिँ फर्काउनको लागि चाहिँ भरमक दूर प्रयास गरेको कुरा भनिरहँदा इन्डिया आफै चाहिँ सकसमा पश्चिमा शक्तिबाट पनि इन्डियालाई षड्यन्त्र भएको भनेर भनिन थाल्यो जस्तो क्यानाडाको विषय र इन्डियाको विषयलाई लिएर चाहिँ पश्चिमाहरूले नै इन्डियालाई कमजोर पार्नका लागि अथवा पार इन्डियालाई खेलाउनका लागि क्यानाडालाई प्रयोग गरेको र खालिस्तानीहरूलाई इन्डियाको कुनै न कुनै व्यक्ति मार्फतै हत्या गराइएको पुष्टि गराउन खोजेको र जस्टिन टुडो र जुन मोदीको बिचको टसल छ चा, त्यसमा चाहिँ पश्चिमा खेलेको भनेर चाहिँ कतिपयले व्याख्या गरिरहेछन् यो पश्चिमाहरूसँग भारतलाई कमजोर पार्ने एउटा कडीको रूपमा प्रयोग गरेको हतियारका रूपमा बुझिरहेछन् कतिपयले अब चिन चाहिँ यसमा हाबी हुन्छ र क्यानाडासँग अथवा क्यानाडा र भारत इन्डियाको चाहिँ द्वन्द्व हुनु भनेको पश्चिममा शक्तिबाट भारत चाहिँ छुट्टिनु र कुनै न कुनै हिसाबले रुस र चिनसँग मिसिनु हो र भारतलाई कमजोर पार्न चिन पनि यही बेला फाइदा उठाउन खोजिरहेछ भारतलाई पश्चिमाबाट पनि र चिन रुसबाट पनि प्रहार भएको कडी हो यो भनेर भनिरहेछन् क्यानाडा र इन्डियाको यो जुन द्वन्द्व छ यसलाई कसरी निर्माण छ यहीँबाट अब यो यसलाई चाहिँ अलिकति गहिरो हिसाबले चाहिँ बुझ्नुपर्ने हुन्छ जस्तो हामी र धेरै चाहिँ हाम्रा चाहिँ विद्वानहरू विश्लेषकहरूले के भन्छ भन्दाखेरि चाहिँ भारत कुनै न कुनै रूपमा चाहिँ पश्चिमाहरूको किताबमै चाहिँ उभिन्छ चिन रुसको किताबमा भन्दा भनेर चाहिँ जुन कुराहरू भनिरहेको छ नि सायद भारत त त्यो चाहना पनि हुनसक्ला त्यो आफ्नो ठाउँमा छ तर एउटा चाहिँ कुरा हामीले के बुझ्नुपर्छ भने फाइभ आइज भनेर भन्छ क्या यो फाइभ आइज भनेको चाहिँ पाँचवटा चाहिँ अङ्ग्रेजी भाषा मातृभाषा भएका देशहरू ती पाँचवटाहरूले कहिल्यै पनि भारतलाई चाहिँ आफ्नो चाहिँ जुन खुफिया चाहिँ सेयरिङ हो त्यो कहिले पनि गर्दैनन् कहिले पनि आफ्नो त्यति नजिक राख्दैनन् उनीहरूले प्रयोग मात्रै गर्ने दबाब मात्रै दिने हो फाइभ आइज भनेपछि तपाईँको अमेरिका क्यानाडा बेलायत अस्ट्रेलिया न्युजिल्यान्ड यी चाहिँ इङ्लिस स्पिकिङ कन्ट्रिजहरू हुन् यिनीहरू चाहिँ सबै एक ठाउँमा हुन्छन् जहिले पनि र बाँकी तपाईँको त्यही युरोपका पनि अरू भाषा बोल्नेहरूलाई चाहिँ उनीहरूले त्यति नजिकभित्र राख्दैनन् ल्याटिन अमेरिकालाई पनि उनीहरू पनि राख्दैनन् र उनीहरूले चाहिँ अहिले के गरे त भन्नु भन्दाखेरि यो सबै अमेरिकन डिजाइन हो यो जस्टिन टुडो भनेको चाहिँ त त्यो खासै त हैसियतै होइन होइन यो अमेरिकाको डिजाइन के हो त भन्नु भन्दाखेरि चाहिँ खालिस्तानी मुभमेन्टलाई चाहिँ इन्डियामा एक्जिस्ट गराउन सकियो भने चाहिँ नरेन्द्र मोदीलाई कमजोर बनाउन सकिने र चाहिँ त्यहाँको विपक्षहरूलाई अगाडि लिएर आउन सकिन्छ कि भनेर चाहिँ जुन चाहिँ वन बिलियन डलर चाहिँ जर्सोरसले चाहिँ खर्च गर्ने चाहिँ जुन पैसा नरे हो नरेन्द्र मोदीलाई हराउनको लागि हो त्यसका लागि चाहिँ जस्टिन टुडो चाहिँ एउटा मोहराको रूपमा मात्रै हो तर इन्डियन मुल्कै मान्छेले मारेको भन्ने त आइसक्यो होइन अब एउटा कुरा के भने इन्डियाले प्रमाण मागेको छ जस्टिन टुडोसँग चाहिँ यदि इन्डियनले चाहिँ मारेको हो भने चाहिँ त्यसको प्रमाण देऊ न भन्दाखेरि चाहिँ प्रमाण दिन सकिरहेको छैन क्यानाडाले अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ आफ्ना चाहिँ ऊहरूलाई चाहिँ कुटनीतिकहरूलाई चाहिँ दुइटैले आफ्नो देशबाट चाहिँ बाहिर निकाले होइन क्यानाडियनलाई चाहिँ भारतले चाहिँ क्यानाडा फिर्ता गरिदियो अनि भारतीयलाई चाहिँ क्यानाडाले चाहिँ आज के हो भन्दाखेरि बडो चाहिँ टसलको स्थितिमा चाहिँ त्यो पुगेको छ त्यो पुग्नुको पछाडि कारण के हो त भन्दाखेरि यी पाँचवटा देशलाई अमेरिकाले जब दिन्छ आफूले के गर्ने आफूले पनि गर्छ पाँचवटा देशलाई जब दिँदाखेरि तपाईँको खालिस्तानीहरूलाई चाहिँ संरक्षण कसले गरेको छ क्यानाडाले गरेको छ त्यो भने चाहिँ त भारतसँगको चाहिँ जुन चाहिँ सम्बन्ध चाहिँ क्यानाडा र चाहिँ भारतको जुन सम्बन्ध हो त्यो सम्बन्धमा चाहिँ जस्तो जस्टिन टुडो चाहिँ भारतसँग चाहिँ तपाईँको फ्री ट्रेड एग्रिमेन्ट गर्न चाहन्थे एफटिए गर्न चाहन्थे त्यो कुरा पनि चाहिँ रोकियो र यसरी चाहिँ त्यहाँ प्रयोग गरियो अब चाहिँ दुवैलाई चाहिँ घाटा हुन्छ भारतलाई पनि घाटा हुन्छ क्यानाडालाई पनि घाटा हुन्छ यो ट्रेड एग्रिमेन्ट नहुँदै गर्दाखेरिमा तर अमेरिकाले के गर्यो त भन्दाखेरि भारतलाई यति दबाब दिन खोज्यो कि चाहिँ तिमी हाम्रो किताबमा आयो भने चाहिँ हामी तिमीलाई चाहिँ ठिकठाकसँग राख्छौँ होइन तिमी चाहिँ चिन र चाहिँ फेरि चाहिँ ब्रिक्सको नाममा चाहिँ चिन रुससँग चाहिँ तिमी सँगै बसिराख्यो भने चाहिँ तिमीलाई यी खालका चाहिँ समस्याहरू आइरहन्छन् भनेर चाहिँ यसको मनज्ञ फाइदा चिनले उठाउला जस्तो देखियो अब यसको मनज्ञ फाइदा चिनले उठाउन पनि सक्छ अथवा चाहिँ मैले देखेको चाहिँ त्योभन्दा पनि अझ अगाडि के हो त भन्दाखेरि अमेरिकनहरूको यही दबावको कुटनीतिले अमेरिकनहरूको यही डबल स्ट्यान्डर्डले गर्दाखेरि अमेरिकनहरू त्यति कमजोर हुँदै गइरहेको छ र यदि अमेरिकन किताबबाट भारत पूर्ण रूपमा चाहिँ छुट्टियो भने चाहिँ तपाईँको चाहिँ अल्टरनेटिभ ओल्ड हो जुन बन्दैछ त्यो अति छिटो बन्छ र चाहिँ अमेरिका अमेरिकाले अमेरिका आफ्नो गोडामा आफै बन्छ एक्ज्याक्टली यो स्थिति चाहिँ अमेरिकाले निर्माण गरेको छ र अमेरिकाको यो डबल स्ट्यान्डर्ड भनेको चाहिँ ऊ जुन दिनदेखि सुपर पावर भएको छ र आजको मितिसम्म पनि उसको चाहिँ जुन डबल स्ट्यान्डर्ड हो त्यो डबल स्ट्यान्डर्डलाई चिनले पनि राम्रोसँग बुझेको छ रसियाले त पब्लिक ले नै भनेको छ र त्यो कुरा भारतले पनि बुझिरहेको छ भनेपछि त्यो कारणले गर्दाखेरि मलाई लाग्छ जस्टिन टुडोको अथवा चाहिँ क्यानाडा र चाहिँ अमेरिकाको बिचको चाहिँ जुन अहिले चाहिँ द्वन्द आएको छ यो द्वन्द्वले वास्तवमा भने एसियन शक्तिलाई चाहिँ अझ छिटोभन्दा छिटो चाहिँ स्थापित गराउने चाहिँ दिशातिर लिएर जाँदैछ भन्ने कुरामा त्यति धेरै दुविधा छैन तर अझ त्यहाँनिर चाहिँ खेल्न खोजिएको विषय चाहिँ अझ अर्को छ के हो त्यो दुई हजार चौबिसमा नरेन्द्र मोदीलाई चाहिँ तपाईँको फालेर त्यहाँनिर प्रतिपक्षका चाहिँ राहुल गान्धीलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ अमेरिकनहरू र चाहिँ त्यो इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जगतको भनौँ त्यो इङ्लिस स्पिकिङ कन्ट्री फाइभ आइज त्यो लालाइत छ त्यो लालाइत भएको कारणले गर्दाखेरि सकिन्छ कि भनेर चाहिँ उनीहरूले त्यो किस्मत यदि दुई हजार चौबिसपछि पनि नरेन्द्र मोदी फेरि पनि भारतको चाहिँ चुनाव जितेर आयो भने यो कुरा के चाहिँ तपाईँले लेखेर राख्नुहोस् भने पश्चिमी जगतको चाहिँ जुन बचेकोचेको चाहिँ वर्चस्व त्यो वर्चस्व समाप्त भएर जान्छ हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद हस् यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस्